आज यो दृश्य हेर्दा मलाई साँच्ची नै प्रकृतिको धेरै माया लागेर आएको छ। प्रकृतिको धेरै याद आएको छ। हेर्नुहोस् त कति सुन्दर दृश्य छ। अनि यो बर्सातको समयमा आहा बादल हेर्नुहोस् त निकै मिठो भिडियो छ। भिडियो कस्तो लाग्छ मन परेको खण्डमा लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला र मेरो रोस्ट भिडियोलाई फलो गर्दै गर्नु होला। अहिलेलाई भने भ्लग है त।